नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी सुपरलेटिभको बारेमा पढ्दैछौँ। हामीले कम्पेरिटिभको 3टा ग्रामेटिकल रुलको भिडियो र 3टा एक्सरसाइज गरेका छौँ। त्यो तपाईले हेर्न सक्नुहुन्छ है। ओके, फर्स्टमा सुपरलेटिभ छ। सुपरलेटिभ भनेको के हो त? सुपरलेटिभ भनेको हाईएस्ट डिग्री अर क्वालिटी हैन, सबैभन्दा हाईएस्ट हैन, एकदमै ठुलो, एकदमै लामो, जुन चाहिँ त्यो टपमा छ नि हो, त्यसको लागि भन्नको लागि हामीले सुपरलेटिभ युज गर्छौँ। जस्तै एक्जाम्पल हेरौँ न है, एक्जाम्पलबाटै जाउँ। मैले देखेँ यहाँनिर, what is the largest river in the world, अथवा लङ्गेस्ट हैन, एनिथिङ। त्यस्तै गरी अर्को एउटा एक्जाम्पल पनि हेरिहालौँ। what was the most enjoyable holiday you have ever been? ल, अब यहाँनिर सुपरलेटिभ कुन कुन हो त? माथिको द लार्जेस्ट, यस्तै गरी द मोस्ट इन्जोयबल। ठिक छ, यहाँनिर लार्जेस्ट एन्ड मोस्ट इन्जोयबल are superlative forms. अब हामी बुझौँ है त। वाट इज द लार्जेस्ट भन्दा पनि लङ्गेस्ट गरौँ न है, हामीलाई बुझ्नलाई अझै सजिलो हुन्छ नि त। ल, ओके, वाट इज द लङ्गेस्ट रिभर इन द वर्ल्ड भनेको होला। ल, जस्ट एक्जाम्पल लिउँ। ल, बागमती होला, यस्तै गरी रिभर नाइल होला, त्यस्तै गरी एमाजोन होला। ठिक छ, ल मानौँ जस्ट एन एक्जाम्पल है, मलाई यसको बारेमा केही पनि थाहा छैन। नाइल लेखेँ, राइट भएछ। ल, नो प्रब्लम। ओके, एउटा म यत्तिकै भन्छु है त। ल, बागमती 50 माइल्स छ अरे, एमाजोन 200 माइल्स, इक्जाम्पल मात्रै हो है। ल, अनि नाइल 500 माइल्स भन्दाखेरि यिनीहरू दुईटामा भन्दा पनि सबैभन्दा लामो कुन छ त भन्दाखेरि नाइल छ नि त हो, विच इज द लङ्गेस्ट है। त्यस्तै गरी वाट वाज द मोस्ट इन्जोयबल होलिडे यु हेभ एभर बिन भनेको तपाईँ धेरै होलिडेमा जानुभयो र होलिडेमा धेरै इन्जोय गर्नुभयो। कहिले पोखरा जानुभयो, कहिले रारा जानुभयो, कहिले सोलु जानुभयो, कहिले ओखलढुङ्गा जानुभयो होइन। तपाईँ जानुभयो, सबैमा रमाइलो गर्नुभयो। तर सबैभन्दा रमाइलो कुनमा गर्नुभयो त? पोखरामा गर्नुभयो होला, अथवा रारामा गर्नुभयो होला। हो भनेको तपाईँको सबैभन्दा होइन हो, हाइएस्ट डिग्री भने नि, हाइएस्ट क्वालिटी बताउनको लागि सुपरलेटिभ युज भयो। अब सुपरलेटिभ फर्मको कुरा गरौँ यति बुझेपछि। अब सुपरलेटिभ फर्ममा इएसटी अथवा मस्ट युज हुन्छ। अब जेनरलमा हाम्रो इन जेनरल वी युज, यो चाहिँ इन जेनरल है, सबैमा हुन्छ भनेको होइन। इएसटी फर सर्ट वर्ड्स एन्ड most for longer words. ठीक छ, EST for short words, most for longer words. Example, जस्तै long को longest EST, यस्तै गरी hot को hottest, easy को easiest, हार्ड को हार्डेस्ट। अब यस्तै मस्ट पनि लगाएनौँ, जस्तै फेमस को मस्ट फेमस, बोरिङ को मस्ट बोरिङ, सिमिलरली इन्जोयबल मस्ट इन्जोयबल र आदि इत्यादि यस्तै गरी। ठिक छ, अब हामीले कम्पेरिटिभमा पनि कुनै कुनै वर्डहरूको कम्पेरिटिभ फर्म इरेगुलर हुन्छ भनेर भनेका थियौँ। जस्तै गुडको, त्यसपछि ब्याडको वर्स, फारको फर्दर अथवा फार्दर थियो होइन। त्यस्तै गरी यसमा हाम्रो सुपरलेटिभको पनि कुनै कुनै इरेगुलर फर्म हुन्छ है। त्यसको एक्जाम्पल म दिन्छु। गुडको बेस्ट, ब्याडको वर्स्ट, फारको उतापट्टि फर्दर अथवा फार्दर थियो भने यतापट्टि फर्देस्ट अथवा फार्देस्ट
हुन्छ है, यसरी EST लाग्छ है। हामीले जुन चाहिँ कम्पेरेटिभमा गरेका थियौँ ER लगाएर है, अब यसमा चाहिँ के लाग्ने भयो, EST लाग्ने भयो है, ठिक छ। ओके, अब हामीले नर्मल्ली सुपरलेटिभमा द को प्रयोग गर्छौँ है। वी नर्मल्ली युज द अथवा माई अथवा योर, यसको कुरा पनि गर्छु म। नर्मली द युज गर्छौँ विथ अ सुपरलेटिभ, विथ अ सुपरलेटिभ। हेर्नुहोस् न, नामै सुपर छ होइन, सबैभन्दा खतरा, सुपरलेटिभ, हाइएस्ट डिग्री। ओके, इक्जाम्पल, yesterday was the hottest day of the year. The hottest day, ठिक छ, the hottest day। अब यो वर्षभरि टेम्परेचर पुग्यो होला 30 डिग्री सेल्सियस पुग्यो होला, यो पनि तातै हो। त्यसपछि 32 पुग्यो होला, 38 पुग्यो होला। आज म्याक्सिमम चाहिँ 42 पुग्यो क्या, आजको म्याक्सिमम 40 पुग्यो भनेपछि त आज हाइएस्ट डिग्री के हो त, आजको हो नि त, हटको हाइएस्ट डिग्री हो। आज चाहिँ हटेस्ट डे हो क्या, ठिक छ। yesterday was the hottest day of the year, हिजो एकदमै तातो दिन थियो, yesterday was the hottest day। अनि यो वर्षमा 42 भन्दा माथि जाँदा पनि गएन, ठिक छ। यस्तै गरी अर्को एउटा इक्जाम्पल, she is really nice, she is really nice, one of the nicest people, one of the nicest people I know, one of the nicest people I know, one of the nicest people I know। यस्तै गरी, what's the best movie you have ever seen, and what's the worst भनेर भनेको छ, and what's the worst, what's the best movie, सबैभन्दा राम्रो मुभी तपाईँले हेर्नु भएको, तपाईँले 1000वटा फिल्म हेर्नु भएको छ, त्यसमा चाहिँ सबैभन्दा राम्रो मुभी कुन हो त हैन, द्याट यु हेभ एभर सिन। अनि सबैभन्दा नराम्रो मुभी, तपाईँलाई मन नपरेको मुभी, वाट्स द वर्स्ट है। अब मलाई सोध्नुहुन्छ भने द बेस्ट मुभीमा म अब एउटा मात्रै त भन्न सक्दिनँ, धेरै छ हैन मेरो बेस्ट मुभी भन्दाखेरि। अब के भन्ने त, शशाङ्क रिडेम्पसन, सर्टर आइल्यान्ड, 7, मोमेन्टो, जोडियाक, एभाटार, यस्तै धेरै छ हैन मेरो चाहिँ, मेरो केसमा। तर अब कसैलाई सोध्नु भयो अरे, अब वाट्स द बेस्ट मुभी यु हेभ एभर सिन भनेर भन्यो, उसले चाहिँ अब नेपाली मुभी एउटा कुन छ, मलाई छोडेर नजाऊ, एउटा इक्जाम्पल है। त्यो मुभी एक्जिस्ट गर्छ कि गर्दैन नि मलाई थाहा छैन, उसले हेऱ्यो, टन्नै फिल्म हेऱ्यो, तर मलाई छोडी नजाऊ भन्ने फिल्म चाहिँ उसलाई बेस्ट लाग्यो, ठिक छ। उसको बेस्ट मुभी मलाई छोडी नजाऊ, एकदमै राम्रो। अब त्यो बाहेक उसको हाइएस्ट डिग्रीमा अरू त्यो मलाई छोडी नजाऊ भन्दा अरू मुभी नै छैन। ओके, बुझ्नुभयो? ल अगाडि हेरौँ, हाउ ओल्ड, ल होल्ड लेखिसकेँ मैले, हाउ ओल्ड is your youngest, how old is your youngest daughter। उसको चाहिँ थुप्रै डटरहरू छन्, तर त्यसमध्ये चाहिँ यङ्गेस्ट चाहिँ कति वर्षको हो त है, इयर भन्ने कुरा आयो है। हामीले यहाँनिर इयरको कुरा पनि गर्छ, स्पेसिफिक हुनु पऱ्यो नि त। ओके, अब थोरै कम्पेरिजन गरौँ केमा, कम्पेरेटिभ र सुपरलेटिभमा है, रमाइलो छ यो। कम्पेरेटिभ एन्ड सुपरलेटिभको कम्पेरिजन हेरौँ त। This hotel is the cheapest in the town। यस्तै गरी it's cheaper than all the other hotels गरौँ न, all the others in town। माथिको के हो त, सुपरलेटिभ, तलको कम्पेरेटिभ। अब हेरौँ, दिस होटल इज द चिपेस्ट इन द टाउन, यो सहरमा
यो होटल एकदमै सबैभन्दा सस्तो छ, यो भन्दा सस्तो होटल तपाईले पाउनु नै हुन्न, ठीक छ। अब इट्स द तल हेर्नुस् त, इट्स चिपर देन अल अदर्स इन द टाउन, अरूको कम्पेरिजनमा यो चाहिँ सस्तो छ, अरू होटलहरूको कम्पेरिजनमा यो होटल सस्तो छ भन्ने कुरा हो। अब यो भन्दा सस्तो पनि हुन सक्छ नि त, तर माथिको त दिस होटल इज द चिपेस्ट इन द टाउन भनेपछि त सक्यो, यहाँनिर आर्ग्यु गर्नै मिलेन, यो भन्दा अरू कुनै सस्तो छ कि भनेर आर्ग्यु गर्नै मिलेन, यही हो सबैभन्दा सस्तो हो, यसरी बुझ्नु पर्यो, हाइएस्ट डिग्री। यसै गरी अर्को इक्जाम्पल हेरिहालौँ। He is the most patient person. He is the most patient person. यो अर्कै पेशेन्ट भयो है। He is the most patient person I have ever met. यस्तै गरी He is much more patient than I am. माथि हेर्नुस् त, he is the most patient person I have ever met. मैले धेरै मान्छेलाई भेटेँ तर ऊ जस्तो पेशेन्ट है, सहनशील भन्छ कि के भन्छ नेपालीमा होइन, ओके सहनशील धैर्य गर्न सक्ने भनौँ होइन, ऊ जस्तो धैर्य गर्न सक्ने मान्छे मैले आजसम्म देखेको छैन। मेरो हिसाबमा ऊ सबैभन्दा धैर्य गर्न सक्ने मान्छे हो। तर तल हेरौँ त, he is much more पेशेन्ट देन आई एम। अब म र उसँग दुईजनासँग मात्रै कम्पेयर गरेको छ, यहाँ चाहिँ ऊ र ममा ऊ एकदमै पेशेन्ट छ, यहाँ चाहिँ दुईजनामा मात्रै कम्पेरिजन भयो, ठिक छ। हो यसरी हामीले सुपरलेटिभ र कम्पेरेटिभको थोरै कम्पेरिजन गर्न सक्छौँ। अब हामीले कम्पेरेटिभको पार्ट 2मा होला, पार्ट 2मै होला है, मैले जहाँसम्म सम्झेको छु त्यहाँनिर एउटा हामीले थोरै कन्फ्युजन हुन सक्ने भनेर डिस्कसन गरेको थियो, त्यहाँ चाहिँ ओल्डर र एल्डरको कुरा गरेको थियो, यहाँ चाहिँ ओल्डेस्ट र एल्डेस्टको कुरा गर्छौँ, ठिक छ। यो चाहिँ थोरै कन्फ्युजन हुनसक्छ कि भनेर मात्रै है त। ओके, द सुपरलेटिभ अफ ओल्ड, ओल्डको सुपरलेटिभ के हो, अफ ओल्ड इज ओल्डेस्ट, ओल्डको सुपरलेटिभ ओल्डेस्ट हो। एक्जाम्पल, द्याट चर्च इज द oldest building in the town. यो टाउनको सबैभन्दा पुरानो बिल्डिङ चाहिँ के हो त, ऊ त्यो चर्च हो भने सबैभन्दा पुरानो, त्योभन्दा पुरानो त अरू कुनै छैन। यहाँनिर अब एल्डेस्टको त कुरै भएन होइन। अब एल्डेस्ट भन्ने बित्तिकै त मान्छेको कुरा आउनुपर्छ। वी युज एल्डेस्ट, मैले त्यही कुरा लेख्छु है, तपाईँलाई लेख्यो भने थोरै बुझ्न पनि सजिलो हुन्छ नि त है। द वी युज एल्डेस्ट when we talk about people in a family हैन, मान्छेको बारेमा कुरा गर्नु पर्यो एउटा परिवारको भनेदेखि हामीले एल्डेस्टको कुरा गर्छौँ। यसको ठाउँमा चाहिँ हामीले ओल्डेस्टको पनि प्रयोग गर्न सक्छौँ। माथि चाहिँ ओल्डेस्टको ठाउँमा एल्डेस्ट प्रयोग गर्न मिलेन, तर एल्डेस्टको ठाउँमा हामीले ओल्डेस्ट चाहिँ प्रयोग गर्न मिल्यो है भन्ने कुरा छ है। ल एक्जाम्पल नै हेरौँ न। देयर एल्डेस्ट सन, उनीहरूको जेठो छोरो चाहिँ 13 वर्षको भयो, इज 13 years old। अब यहाँनिर तपाईँले देयर ओल्डेस्ट सन पनि लेख्न सक्नुहुन्छ, तर माथि हेर्नुहोस् त, द्याट चर्च इज द ओल्डेस्ट बिल्डिङ इन द टाउनमा द्याट चर्च इज द एल्डेस्ट बिल्डिङ इन द टाउन चाहिँ हुँदैन। तपाईँले एल्डेस्टको ठाउँमा ओल्डेस्ट प्रयोग गर्न सक्नुभयो, तर ओल्डेस्टको ठाउँमा एल्डेस्ट प्रयोग गर्न सक्नु भएन, थोरै बुझ्नु पऱ्यो। ओके, अर्को एउटा, आर यु द ओल्डेस्ट पर्सन, अथवा ओल्डेस्ट पर्सन लेख्नु परेन, ओल्डेस्ट इन यर फ्यामिली भनेर भन्नु पऱ्यो। आर यु द ओल्डेस्ट इन यर फ्यामिली भन्नु पऱ्यो। अब यसमा तपाईँले के पनि लेख्न सक्नुहुने भयो त, आर यु द एल्डेस्ट पर्सन इन यर फ्यामिली भनेर पनि लेख्न सक्नुहुन्छ है। यो चाहिँ थोरै तपाईँलाई कम्पेरिजन भयो। अब हामीले युजल्ली सुपरलेटिभ पछि चाहिँ इन भनेर लगाउँछौँ विथ प्लेसेस। After superlatives, we normally use in with places.
ठाउँको कुरा गर्नु पर्यो र सुपरलेटिभ प्रयोग गर्नु पर्यो भनेदेखि तपाईले प्राय नर्मल्ली इन लगाउनु हुन्छ जस्तै एक्जाम्पल व्हाट्स द लंगेस्ट रिभर इन द वर्ल्ड माथिकै हाम्रो फर्स्टको एक्जाम्पल नै यही थियो नि त हैन व्हाट इज द लंगेस्ट रिभर अब द लंगेस्ट सुपरलेटिभ भयो इन द वर्ल्ड यस्तै गरी we had a nice room it was one of the best best भनेको के हो गुड को सुपरलेटिभ one of the best in the hotel यहाँनिर अफ द होटल गर्न मिल्यो जब हामीले प्लेसको कुरा गर्छौं इनको प्रयोग गर्छौं ठीक छ हामीले we also use in for organizations and group of people के त हामीले इनको प्रयोग अर्को कुन बेला गर्न सक्यौं for organizations and groups of people भनेको अ क्लास कम्पनी भन्न पर्यो है तपाईले इनको प्रयोग नै गर्नुहुन्छ ओके यसको नि एक्जाम्पल हेरिहालौं हु इज द यंगेस्ट स्टुडेन्ट इन द क्लास को हो त त्यो यंगेस्ट स्टुडेन्ट तिम्रो क्लासको अब पक्कै पनि एउटा नै त होला नि हैन हो यानी तपाईले इनको प्रयोग गर्नुभयो अर्गनाइजेसन अर ग्रुप अफ पीपल को लागि ठीक छ हामीले प्लेस को लागि अर्गनाइजेसन र ग्रुप अफ पीपल को लागि सुपरलेटिभ सँग इनको प्रयोग गर्यौं र फर पिरियड अफ टाइम वी नर्मली युज अफ ठीक छ फर पिरियड अफ टाइम लाइक डे year week or a lifetime है day year week यस्तो भन्नु पर्यो भनेदेखि we normally use of हामीले of को प्रयोग गर्छौं we normally use of example yesterday was the hottest day of the year. Yesterday was the hottest day of the year. What was the happiest day of your life? ठीक छ यहाँनेरि हाम्रो पिरियड अफ टाइम मा हामीले अफ को प्रयोग गर्यौं ठीक छ बुझ्नु भयो इन केमा प्रयोग गर्यौं रे फर अर्गनाइजेसन्स एन्ड ग्रुप अफ पीपल र विथ प्लेसेस र अफ केमा प्रयोग गर्यौं फर अ पिरियड अफ टाइम अब यसपछि थोरै लास्ट एउटा रुल छ है अब रुल नै भनौं न त्यसलाई पनि we often use the present perfect भनेको सब्जेक्ट प्लस has have प्लस verb 3 प्लस सब्जेक्ट लाइक I have done मैले यो चाहिँ ब्र्याकेटमा मात्र लेखे I have done आफ्टर सुपरलेटिभ पछि चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट को कुरा गर्छौं यो कुरा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट को भिडियोमा भनेका छौं है अगाडि एउटा भिडियो गरेका छौं प्रेजेन्ट पर्फेक्ट को त्यसमा भनेका छौं तपाईले त्यो पनि हेर्न सक्नुहुनेछ ओके व्हाट्स द मोस्ट important decision you have ever made? What's the most important decision you have ever made? ठीक छ present perfect last one that was the best holiday I have had for a long यहाँ पनि के छ हेर्नुस् the best superlative I have had के हो त प्रेजेन्ट पर्फेक्ट यसरी हामीले गर्न सक्यौं है ल सुपरलेटिभ को त्यस्तो धेरै कुरा छैन थोरै कुरा छ आईएस डिग्री भनेर बुझ्नु पर्यो केमा मोर लाग्छ केमा ईएसटी लाग्छ बुझ्नु पर्यो र इन केमा लाग्छ प्लेसेस र अर्गनाइजेसन एन्ड ग्रुप अफ पीपल अनि अफ फर अ पिरियड अफ टाइम ओल्डेस्ट र इल्डेस्ट को थोरै डिफरेन्स बुझ्नु पर्यो त्यति बुझेपछि हामीलाई सुपरलेटिभ को एक्सरसाइज गर्न गाह्रो हुँदैन
र यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यसको एक्सर्साइजको भिडियो पनि हेर्न नबिर्सनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू अन नेक्स्ट भिडियो। गुड बाई। जय चन्द्रसूर्य। पिस।